आजदेखि चाहिँ हामी एसएएसएस अर मोर स्पेसिफिकली एसएएसएस को ट्युटोरियल सुरु गर्न लागेको छम। यो भनेको चाहिँ एउटा सीएसएस को प्री प्रोसेसर भएकोले चाहिँ पहिला सुरु सीएसएस को प्री प्रोसेसर के हो भनेर चाहिँ बुझौं। अब सीएसएस प्री प्रोसेसर भन्नाले चाहिँ एउटा यस्तो सिन्ट्याक्स जुन चाहिँ पछि गएर सीएसएस हुन जान्छ त्यसलाई चाहिँ सीएसएस प्री प्रोसेसर भनिन्छ। अब यसको एक्जाम्पलहरू चाहिँ अलि धेरै छन्, अब म चाहिँ तिनवटा भन्छु, जस्तै एससिएसएस, यलिएसएस, स्टाइलस एक्सेट्रा। अनि अब यो प्री प्रोसेसर भनेको के हो भनेर थाहा भइसकेपछि अब चाहिँ हामी एससिएसएस भनेको के हो भनेर बुझौँ। एससिएसएसको फुल फर्म चाहिँ सिएसएस सिएसएस हो, अनि यो चाहिँ एसएएसएसबाट डिराइभ भएको हो। एसएएसएसको फुल फर्म चाहिँ सिन्ट्याक्टिकली असम सिएसएस हो। अनि यो दुइटामा के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ एससिएसएसको सिन्ट्याक्समा चाहिँ अलि सिएसएस जस्तै सिन्ट्याक्स छ, तर एसएएसएसमा चाहिँ कर्ली ब्रेसेसहरू हुँदैन, यसमा चाहिँ लाइनको इन्डिङ चाहिँ इन्डेन्टेसनले दिइन्छ। अनि यो एससिएसएस चाहिँ सबैभन्दा वाइडली युज सिएसएस प्री प्रोसेसर हो। अनि अब चाहिँ एससिएसएसको हल्का एडभान्टेजेसहरू चाहिँ के छन् भनेर हेरौँ। अनि यो एससिएसएसबाट लेखेको सिएसएस चाहिँ अलिकति रिडेबल हुन्छ, अनि यसमा चाहिँ अब जस्तै हामीले डिफ्रेन्ट डिफ्रेन्ट ब्राउजरहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट सिएसएस लेखिराख्नु पर्ने हुँदैन, यो आफैले चाहिँ ब्राउजर अनुसारको प्रिफिक्सहरू राखिदिन्छ। अनि यसमा चाहिँ इम्पोर्टहरू गर्न मिल्छ, युजहरू त्यो एक्स्ट्रा रियुजहरू गर्न मिल्ने भएकोले चाहिँ यसको फाइल सिस्टम चाहिँ अलिकति म्यानेजेबल हुन्छ। जस्तै हामीले कुनै एउटा फाइललाई भेरिएबल मात्र बनाएर राख्ने, अनि त्यसपछिलाई त्यो फाइललाई चाहिँ अर्को एससिएसएस फाइलमा पनि युज गर्न मिल्छ। अनि यसमा चाहिँ अलिकति धेरै फ्लेक्सिबिलिटी छ, जस्तै हामीले इफ कन्डिसनहरू युज गर्न मिल्छ, मिक्सिनहरू युज गर्न मिल्छ, जसले गरेर चाहिँ हामीले सिएसएस लेख्दाखेरि चाहिँ एकदम फ्लेक्सिबिलिटी पाउँछौँ। अब यसको एडभान्टेजेस मात्र नभएर यसको हल्का डिसएडभान्टेजहरू पनि छन्। जस्तै अब यो चाहिँ अब धेरै लार्ज फाइल हुन गएपछि चाहिँ अलिकति कम्पाइल हुनलाई टाइम लाग्ने, अनि त्यसपछि लाएर चाहिँ इफेक्टहरू देखा पर्न अलिकति टाइम लाग्ने हुन जान्छ। अनि त्यसपछि अर्को बेफाइदा भनेको चाहिँ अब यो एससिएसएस त अब नयाँ सिन्ट्याक्स हो, अनि फेरि यो चाहिँ अलिकति सिकिराख्नु पर्ने हुन्छ एक्स्ट्रा कुराहरू। अनि अर्को डिसएडभान्टेज भनेको चाहिँ अब यसको लागि चाहिँ छुट्टै कम्पाइलर इन्स्टल गर्नुपर्ने हुन्छ। अब यति नै भन्दा हुन्छ, अरू चाहिँ धेरै जस्तो फाइदा हुन्छ। जे भयो नि सिएसएसको प्री प्रोसेसरहरू चाहिँ सिकेको एकदम राम्रो। आजकल धेरै जसोले चाहिँ सिएसएसको सट्टामा प्लेन सिएसएसको सट्टामा चाहिँ एससिएसएस चाहिँ युज गर्ने गर्छन्, त्यो भनेको प्री प्रोसेसरहरू। अब चाहिँ हामी सुरु गरौँ। अनि अब चाहिँ एससिएसएस सुरु गर्दाखेरि चाहिँ हामी भिएस कोड पहिला खोलौँ। अनि यसमा चाहिँ एससिएसएसको फाइल बनाउनलाई चाहिँ हामीले चाहिँ अब जस्तै म मेन भनेर लेख्छु, अनि सिएसएसको फाइल डट सिएसएसबाट इन्ड हुने जस्तै एससिएसएसको फाइल चाहिँ डट एससिएसएसबाट इन्ड हुन्छ। अनि यति गरेपछि चाहिँ अब हामीले यसमा खुरुखुरु सिएसएस मात्र लेखेर गयो भने चाहिँ यो चाहिँ अहिले सपोर्टेड हुँदैन, किनकि यो चाहिँ हाम्रो नर्मल फाइल सिस्टम हो, यसमा चाहिँ हाम्रो कुनै पनि कम्पाइलरहरू छैन, अनि यो एसएएसएस चाहिँ बुझ्दैन ब्राउजरले चाहिँ नर्मल्ली। अब मैले जस्तै यस्ता ब्ल्यु भनेर लेखेँ, अनि मैले एउटा एचटिएमएल फाइल बनाएँ। अब यसमा चाहिँ मैले सिएसएस फाइललाई कनेक्ट गरेको जस्तै एससिएसएस फाइलले चाहिँ कनेक्ट गर्न मिल्दैन कि, मैले अब यसमा एससिएसएस भनेर लेख्यो भने यो मिल्दैन, यो यसले केही पनि इफेक्ट गर्दैन। अब जस्तै मैले यहाँ ब्याकग्राउन्ड कलर ब्ल्यु भनेर सो अब मैले एससिएसएस गरेको छु, तर यसले केही पनि इफेक्ट दिँदैन, किनकि एससिएसएस फाइल डाइरेक्टली ब्राउजरमा सपोर्टेड छैन। पहिला सुरु यसलाई चाहिँ सिएसएसमा कन्भर्ट गर्नुपर्छ, त्यसैले चाहिँ यसलाई चाहिँ सिएसएसको प्री प्रोसेसर भनिन्छ। अब सिएसएसमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्दाखेरि चाहिँ अब नर्मली चाहिँ वेबसाइट वेब फ्रेमवर्कहरूमा चाहिँ बिल्ट इन कम्पाइलर हुन्छ, जस्तै डार्ट कम्पाइलर भन्ने हुन्छ। अनि अब चाहिँ हामीले यसमा नर्मली युज गर्न चाहिँ यता एउटा लाइभ सेस कम्पाइलर भनेर सर्च गर्नुहोस्, सेस कम्पाइलर भनेर सर्च गर्नुहोस्, यसलाई चाहिँ इन्स्टल गर्नु। अब यो इन्स्टल हुन बित्तिकै चाहिँ तपाईँले यो एससिएसएस फाइल खोल्नुभयो भने चाहिँ यहाँ यतातिर वाच सेस भनेर बटन आउँछ,
यसमा क्लिक गर्ने बित्तिकै चाहिँ यसले यही फोल्डरमा चाहिँ यही नाम भएको चाहिँ सिएसएस फाइल बनाइदिन्छ। अनि यसरी चाहिँ सिएसएस फाइल बनाइन्छ, यसलाई चाहिँ कम्पाइल गरेर चाहिँ यता सिएसएस फाइल आउँछ। अनि हामीले यता एचटिएमएल फाइलमा लिङ्क गर्दाखेरि चाहिँ यो सिएसएस फाइल चाहिँ लिङ्क गर्ने गर्छौँ। अनि त्यसपछि लगाएर चाहिँ हामीले यता जे लेख्छौँ त्यही कुरा उता रिफ्लेक्ट जे आउँछ। जस्तै मैले अब यता ब्लू पारेको छु, अब यता गएर हेर्दाखेरि ब्लू आइरहेको हुन्छ। अब चाहिँ अब जस्तै मैले यता ब्याकग्राउन्ड कलरमा चाहिँ मैले रेड भनी भनी चाहिँ अब यता पनि रेड आइसक्यो हुन्छ। अब यसमा चाहिँ अब अहिले चाहिँ मैले के देखाउन खोजेको भन्दाखेरि चाहिँ एससिएसएस कसरी युज गर्ने अनि यसमा चाहिँ सिएसएसकै सिन्ट्याक्सहरू लेख्दा पनि चल्छ भनेर चाहिँ भन्न खोजेको हो। अब बाँकी फिचरहरू जस्तै भेरिएबल नेस्टिङ मिक्सिनहरू अनि इम्पोर्टहरू तिनीहरू सबै म अर्को भिडियोमा भन्दैछु। आजको लागि चाहिँ यति नै।